आज चाहिँ हामी माइक्रो प्रोसेसर 8085 को बारेमा डिस्कस गर्न गइरहेको छौं। ल यो 8085 माइक्रो प्रोसेसर आर्किटेक्चरलाई चाहिँ हामीले फंक्सनल ब्लक डायग्राम अफ 8085 माइक्रो प्रोसेसर पनि भन्छौं। र यो चाहिँ एउटा हेक्साडेसिमलमा काम गर्ने एउटा प्रोसेसर हो। ठीक छ। यसको मतलब हामीले यसमा जे इनपुट दिन्छौं र जे आउटपुट पाउँछौं नि त्यो सबै केमा हुन्छ, हेक्साडेसिमलमा हुन्छ। यसमा हाम्रो डेटा चाहिँ 8 बिट को हुन्छ भने हाम्रो यसमा एड्रेस चाहिँ 16 बिट को हुन्छ। र यो पुरै माइक्रो प्रोसेसरमा हामीसँग टोटल 40 वटा पिन्सहरु हुन्छ। र यो 40 वटा पिन्सले के गर्छ भनेर पनि एउटा छुट्टै भिडियो बनाउँछु म। सो फर्स्टमा चाहिँ हामी के हेरौँ भन्दाखेरि हाम्रो यो इन्टरप्ट कन्ट्रोलर भनेको चाहिँ के हो। ठीक छ। सो हाम्रो इन्टरप्ट कन्ट्रोलरले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई इन्टरप्ट्सहरु ह्यान्डल गर्ने काम गर्छ। अब इन्टरप्ट्स भनेको चाहिँ के हो भन्दाखेरि हामीले प्रोसेस गरिरहेको बेलामा हाम्रो डिफरेन्ट इन्टरप्ट्सहरु जेनेरेट हुन सक्छ। अब त्यो इन्टरप्ट्सहरु चाहिँ के हुन सक्छ भन्दाखेरि कुनै प्रोसेस भइरहेको बेलामा माउस क्लिक भइदिने कि कहिलेकाहीँ सिस्टमलाई ओभरहिट भएर एक्कासी सिस्टम बन्द हुन्छ कि त्यो भनेको इन्टरप्ट्स। हाम्रो नर्मल प्रोसेसिङ गरिरहेको कुरालाई चाहिँ के गर्ने, अड्काइदिने वा बिचमा एउटा बाधा बनिदिने, त्यसलाई चाहिँ इन्टरप्ट भन्छ हामीले। हो त्यस्तो इन्टरप्ट्स चाहिँ यो इन्टरप्ट कन्ट्रोलरले ह्यान्डल गर्छ। ल इन्टरप्ट कन्ट्रोलरको पनि के हुन्छ भन्दाखेरि पिन्सहरुमा प्रायोरिटी हुन्छ। कुन चाहिँ इन्टरप्टलाई पहिला प्रायोरिटी दिने र कुन चाहिँ इन्टरप्टलाई चाहिँ एज अ लिस्ट प्रायोरिटी दिने। ठीक छ। अब यसमा चाहिँ हामीसँग 6 वटा इन्टरप्ट्स हुन्छ र यसको सबसे टप प्रायोरिटी भनेको ट्र्याप। यो ट्र्याप भन्ने पिनमा जुन इन्टरप्ट आउँछ त्यसले चाहिँ सबसे धेरै प्रायोरिटी पाउँछ र आइएनटीआर भन्नेले चाहिँ के हुन्छ, सबसे लिस्ट प्रायोरिटी पाउँछ। ठीक छ। अब यसको यो पिनको बारेमा म अर्को भिडियो बनाउँछु। त्यसैगरी अब हामी अर्को कम्पोनेन्टमा जाउँ, सिरियल इनपुट आउटपुट कन्ट्रोल। हाम्रो माइक्रो प्रोसेसरमा चाहिँ डेटा सिरियली ट्रान्सफर हुने गर्छ। त्यसैले चाहिँ हामीसँग एउटा सिरियल इनपुट आउटपुट कन्ट्रोल भन्ने कम्पोनेन्ट छ। यसमा चाहिँ हामीसँग दुईटा पिन हुन्छ, एसआइडी र एसओडी। एसआइडी भनेको चाहिँ सिरियल इनपुट डेटा, एसओडी भनेको सिरियल आउटपुट डेटा। सिरियल इनपुट डेटाले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जुन जति पनि डेटा हुन्छ त्यसलाई चाहिँ सिरियली प्रोसेसरमा हालिदिने काम गर्छ भने सिरियल आउटपुट डेटाले चाहिँ सिरियली हाम्रो प्रोसेस डेटालाई डिस्प्ले गर्ने, आउट मतलब त्यो आउटपुट निकाल्ने काम गर्छ। त्यसैगरी त्यसपछि छ हामीसँग 8 बिट इन्टरनल डेटा बस। यो चाहिँ अरु केही पनि खासै हैन कि यो चाहिँ एउटा पाथ हो जसमा चाहिँ 8 बिट को डेटा के गर्छ, ट्राभल गर्छ। यसले चाहिँ जहिले पनि 8 बिट को डेटा मात्र क्यारी गर्छ। अब त्यसपछि हामी रजिस्टर एरेमा जाउँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो बी सी डी ई एच एल अनि अकुमुलेटर जसलाई हामीले ए पनि भन्छौं, यिनीहरु सबै के हो भन्दाखेरि प्रोग्रामरले युज गर्ने रजिस्टरहरु हो। यो रजिस्टरहरुमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्रामरले डेटालाई स्टोर गर्ने, त्यो ठाउँबाट डेटालाई फेच गर्ने सबै काम चाहिँ के हुन्छ, यिनीहरु रजिस्टरबाट गर्छन्। त्यसैले त्यसलाई चाहिँ जनरल पर्पज रजिस्टर पनि भनिन्छ। ठीक छ। दे आर अल्सो कल्ड जनरल पर्पज रजिस्टर। अनि यो सबै रजिस्टरहरुले डेटा क्यारी गर्छ। सो हाम्रो डेटा कति बिटको हुन्थ्यो 8085 प्रोसेसरमा 8 बिटको हुन्थ्यो नि, त्यसैले यो सबै रजिस्टरहरु पनि 8 बिटको हुन्छ। जनरल पर्पज रजिस्टर किन भन्छ भन्दाखेरि यिनीहरुबाट चाहिँ हामीले डेटा निकाल्न मिल्छ, मोडिफाई गर्न मिल्छ, त्यसैले यिनीहरुलाई जनरल पर्पज रजिस्टर भनिन्छ। ठीक छ। त्यसपछि हामीसँग आउँछ एसपी, यो भनेको के हो, स्ट्याक पोइन्टर। स्ट्याक पोइन्टर चाहिँ 16 बिट को हुन्छ। सो इट विल क्यारी द एड्रेस। ओके। ठीक छ। त्यसैले यसले चाहिँ के गर्छ भन्दाखेरि एड्रेस अफ लास्ट स्ट्याक क्यारी गर्छ। भनेपछि यसले चाहिँ जुन चाहिँ लास्टमा हाम्रो इन्स्ट्रक्सन आउँछ त्यसको एड्रेस क्यारी गर्छ। यो चाहिँ हाम्रो लिफो प्रिन्सिपलमा बेस्ड हुन्छ। मतलब
जुन चाहिँ लास्टमा आउँछ त्यो चाहिँ अगाडि निस्किन्छ। जस्तै हाम्रो स्ट्याक अफ बुक जुन चाहिँ माथि हुन्छ त्यो पहिला निकाल्न मिल्दैन हामीले, त्यसै गरी यसले चाहिँ लिफो प्रिन्सिपल फलो गर्छ। र हाम्रो त्यसपछि अर्को कम्पोनेन्ट छ प्रोग्राम काउन्टर। प्रोग्राम काउन्टरले चाहिँ एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन स्टोर गर्छ। भनेको पहिलो इन्स्ट्रक्सन चाहिँ के हुन्छ, गइसक्छ, मतलब हामीसँग एउटा इन्स्ट्रक्सन हामीले एउटा इन्स्ट्रक्सन दिन्छ माइक्रो प्रोसेसरलाई, त्यसले चाहिँ इन्स्ट्रक्सन पास गर्छ र यसले चाहिँ अब नेक्स्ट इन्स्ट्रक्सनको एड्रेसमा नेक्स्ट इन्स्ट्रक्सन के हुनसक्छ, एडिसन गर्ने हो कि मल्टिप्लिकेसन गर्ने हो, त्यसको चाहिँ के गर्छ, एड्रेसलाई स्टोर गरेर राख्छ, सो द्याट हाम्रो पहिलाको इन्स्ट्रक्सन सकिने बित्तिकै यसले चाहिँ अर्को इन्स्ट्रक्सन पास गरिदिन्छ। ल यो इन्क्रिमेन्ट डिक्रिमेन्ट ल्याचले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ एड्रेसलाई के गर्छ, इन्क्रिज र डिक्रिज गर्ने काम गर्छ। हाम्रो एउटा एड्रेसमा इन्स्ट्रक्सन बसिरहेको हुन्छ र त्यो एड्रेसको इन्स्ट्रक्सन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रन भइसकेपछि हामीलाई त अर्को इन्स्ट्रक्सनमा जानु पर्यो नि हो, त्यतिखेर चाहिँ यसले इन्क्रिज वा डिक्रिज सिचुएसन हेरेर इन्क्रिज र डिक्रिज गरिदिन्छ। अनि यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि हाम्रो जुन एड्रेस हुन्छ नि त्यसले चाहिँ दुईवटा भागमा डिभाइड गरिदिन्छ, एउटा एड्रेस बफर र एउटा डेटा एन्ड एड्रेस बफरमा। ठिक छ। बफर भनेको चाहिँ के हो भन्दाखेरि एट द इन जुन भ्यालु छ त्यही भ्यालुलाई लग्ने, मतलब यो इन्क्रिमेन्ट डिक्रिमेन्ट जे भ्यालु पठाउँछ त्यसलाई लगिदिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ यो 16 बिटको डेटा हुन्छ नि हो, यो इन्टरनल बसले चाहिँ 8 बिट मात्रै क्यारी गर्न सक्छ, तर यो त हाम्रो 16 बिटको डेटा त्यसैले यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एड्रेस चाहिँ दुईवटा भागमा के हुन्छ, डिभाइड हुन्छ। भनेको 16 बिटलाई चाहिँ यसले 8 बिटकोमा डिभाइड गरिदिन्छ। ल यो हाम्रो यो एड्रेस बफरले चाहिँ के गर्छ भन्दाखेरि एड्रेस मात्रै क्यारी गर्छ भने हाम्रो यो एड्रेस र डेटा बफरले चाहिँ एड्रेस पनि क्यारी गर्न सक्छ र डेटा पनि क्यारी गर्न सक्छ। यो अब 8 बिटको दुईवटा सेक्सन भयो, दुईवटा ब्लक भएपछि चाहिँ के हुन्छ, हाम्रो यो इन्टरनल डेटा बसमा ट्राभल गर्न सक्छ। त्यसैले यो इन्टरनल डेटा बसमा चाहिँ हामीले 8 बिटको मात्रै डेटा ट्रान्सफर गर्न मिल्छ र 16 बिटको नमिलेको हुनाले चाहिँ हामीले यसलाई डिभाइड गरेको हो। त्यसपछि के हुन्छ, यो एड्रेस एन्ड डेटा बफरबाट हाम्रो इन्टरनल बसको थ्रु इन्स्ट्रक्सन रजिस्टरमा के हुन्छ, हाम्रो डेटा जान्छ। यसले चाहिँ यो इन्स्ट्रक्सन रजिस्टरले चाहिँ के गर्छ भन्दाखेरि डेटा बसबाट आएको डेटा वा इन्स्ट्रक्सनलाई चाहिँ होल्ड र स्टोर गर्न हेल्प गर्छ। भनेको अर्को इन्स्ट्रक्सन अहिले चलिरहेको इन्स्ट्रक्सन जबसम्म सकिँदैन तबसम्म चाहिँ के गरेर राख्छ, यसले होल्ड गरेर राख्छ। रुखको जरा सबर गर, पहिला यसको काम सकिँदै अनि मात्रै तजा अगाडि भनेर के गर्छ, होल्ड गर्छ। र अर्को भनेको इन्स्ट्रक्सन डिकोडर। र इन्स्ट्रक्सन डिकोडरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो डेटालाई चाहिँ मेसिनले बुझ्ने गरी डिकोड गरिदिन्छ। हामी जे इन्स्ट्रक्सन दिएको हुन्छ नि त्यो त अब हामीले जे दिन्छौँ त्यो त कम्प्युटरले बुझ्दैन अभियसली। सो हाम्रो कम्प्युटरले बुझ्ने हिसाबले चाहिँ यसले डिकोड गरिदिएर टाइमिङ एन्ड कन्ट्रोल युनिटलाई के गर्छ, पठाइदिन्छ। र यो टाइमिङ एन्ड कन्ट्रोल युनिट चाहिँ हाम्रो के हो, ब्रेन अफ द माइक्रो प्रोसेसर। हामी अब माइक्रो प्रोसेसर भनेको ब्रेन अफ कम्प्युटर भनेको जस्तो टाइमिङ एन्ड कन्ट्रोल युनिट भनेको चाहिँ ब्रेन अफ माइक्रो प्रोसेसर। किनकि यसले चाहिँ हाम्रो ओभरअल माइक्रो प्रोसेसरमा सिङ्गल पठाउँछ वाट टु डु, हाउ टु डु भनेर। एभ्रिथिङ इज कन्ट्रोल बाई टाइमिङ एन्ड कन्ट्रोल सर्किट, हामीले यसलाई कन्ट्रोल युनिट पनि भन्न सक्छौँ। अनि हामीले यो अकुमुलेटर टेम्पोरल रजिस्टरहरू भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि डेटाहरू कुनै पनि इन्स्ट्रक्सन पर्फर्म गर्छौँ भने, अब यसको लागि म एउटा इक्जाम्पल दिइहाल्छु होइन बुझ्नको लागि। टाइम एन्ड कन्ट्रोल युनिट ब्रेन अफ माइक्रो प्रोसेसर भएपछि यसले चाहिँ के भन्छ के गर्नुपर्छ भनेर भन्छ। र यसमा हाम्रो एएलई एड्रेस इनेबल ल्याचको पनि कुरा आउँछ। यो एड्रेस इनेबल ल्याचले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि एउटा पल्सले के चाहिँ क्यारी गर्छ, यसले एड्रेस क्यारी गर्छ कि
डेटा क्यारी गर्छ। यदि हाम्रो ALE 1 छ भने यसले एड्रेस क्यारी गर्छ, यदि 0 छ भने त्यसले डेटा क्यारी गर्छ। बुझ्नुभयो कन्सेप्ट है ALE को काम। अरू पिनको पनि हामी पछि कुरा गरिहाल्छौँ। अहिले चाहिँ यो भनेको हाम्रो इक्जाम ओरिएन्टेड भनेपछि इक्जाममा लेख्ने बेलामा हामीले यो माइक्रोप्रोसेसरको चाहिँ हामीले डिस्क्राइब गर्ने बेलामा हामीले सब पिनहरूको बारेमा लेखिरहनु पर्दैन। हामीले यो कम्पोनेन्टले के गर्छ मात्रै लेख्यो हुन्छ र हामीले मेन पिनको मात्रै कुरा गर्यो भने हुन्छ। अब यसमा मेन पिन भनेको एउटा भनेको ALE, किनकि ALEमा चाहिँ हाम्रो जुन यताबाट यो डेटा टुक्रेर आयो नि हो, अब त्यो टुक्रेको कुरा चाहिँ एड्रेस लिने कि डेटा लिने। यदि हाम्रो ALE 1 छ भने हामीले एड्रेस लिन्छ, नत्र भने डेटा लिन्छ। यसै गरी फर इक्जाम्पल हामी के गर्छौँ भन्दाखेरि हामी तीनवटा भेरिएबल लिन्छौँ, A = 10, B = 20 र C = A + B। अब हामीले के इन्स्ट्रक्सन पर्फर्म गर्नु छ भन्दाखेरि A + B इन्स्ट्रक्सन पर्फर्म गर्नु छ र हाम्रो फर्स्ट भनेको A = 10। हाम्रो A चाहिँ अकुमुलेटरमा गएर बस्छ। हाम्रो एउटा भ्यालु जहिले के हुन्छ अकुमुलेटरमा हुन्छ। मैले A भनेको अकुमुलेटरमा गएर स्टोर गरेँ, इक्वलमा गएर बस्यो। अब हाम्रो एउटा भ्यालु अकुमुलेटरमा गएर बस्छ अनि अकुमुलेटरको भ्यालु के हुन्छ 10 हुन्छ। अब A को इन्स्ट्रक्सन त अब भयो नि हैन। अब के हुन्छ भन्दाखेरि इन्क्रिमेन्ट डिक्रिमेन्ट लाइनले के गर्छ हाम्रो एड्रेसलाई इन्क्रिज गरिदिन्छ र अब अर्को इन्स्ट्रक्सनलाई के गर्छ पठाइदिन्छ। अर्को इन्स्ट्रक्सन भनेको के हो हाम्रो B = 20 हो। B = 20 इन्स्ट्रक्सन पठाउँछ र डेटा बसको थ्रु चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा जान्छ। इन्स्ट्रक्सन रजिस्टरले डिकोड गरिदिन्छ, डिकोडरले टाइमिङ एन्ड कन्ट्रोल युनिटलाई पठाउँछ र टाइमिङ एन्ड कन्ट्रोलले के हुन्छ B को भ्यालु चाहिँ एउटा रजिस्टरमा हालिदिनु हुन्छ। सो B को भ्यालु चाहिँ अब कहाँ गएर बस्छ, यो चारवटा मध्ये कुनै पनि रजिस्टरमा एउटाको गएर बस्छ। सपोज B मा चाहिँ के भयो 20 भ्यालु गएर बस्यो। अर्को इन्स्ट्रक्सन सक्यो। अब के गर्छ फेरि इन्क्रिमेन्ट डिक्रिमेन्ट ल्यायरले एड्रेसलाई इन्क्रिज गरिदिएर अर्को इन्स्ट्रक्सन पठाउँछ। अब अर्को इन्स्ट्रक्सन भनेको के हो A + B। त्यसको लागि एकुमुलेटरमा 10 त अलरेडी छ। अब टेम्पोररी रजिस्टरमा चाहिँ के हुन्छ B को भ्यालु सुई उठाएर टेम्पोररी रजिस्टरमा राख्छ अनि A र B को भ्यालु चाहिँ ALU मा पास हुन्छ र हाम्रो अपरेसनहरु पर्फर्म हुन्छ। र यो अपरेसन पर्फर्म हुँदा बेला चाहिँ हाम्रो फ्ल्यागहरु पनि के हुन्छ चेन्ज हुन्छ। अब हामीसँग 5 वटा टाइपको फ्ल्याग्स हुन्छ र अपरेसन जुन पर्फर्म भएको छ त्यो अनुसारले चाहिँ फ्ल्याग अब 0 फ्ल्याग एक्टिभेट हुने हो कि एक्जिलरी फ्ल्याग चल्ने हो कि हाम्रो फ्ल्याग चाहिँ अपरेसन क्याल्कुलेसन पर्फर्म भएको अनुसार चाहिँ फ्ल्यागहरु चेन्ज हुन्छ र रिजल्ट चाहिँ के हुन्छ ब्याक टु अकुमुलेटरमा गएर स्टोर हुन्छ र अकुमुलेटरबाट चाहिँ मेमोरीलाई दिने भयो मेमोरीलाई पठाउँछ। अब इनपुट आउटपुटलाई दिने भयो इनपुट आउटपुटलाई पठाउँछ र एकुमुलेटरबाट चाहिँ सबै ठाउँमा के हुन्छ हाम्रो रिजल्टहरु जान्छ।